Hello everyone. In this video, we are going to learn Unit 3 of Class 11 Media and Society. Media र समाज भनेर हाम्रो टपिक छ. Okay, firstमा we have a saying. है हेरौँ है त. The death of a billionaire is worth more to the media than the lives of a billion poor people भनेर भनेको छ. यहाँ चाहिँ is worth more to the media भनेर भनेको छ, which means कि social media होस्, news media होस् or अरू कुनै न्युज को चाहिँ मिडियम को लागि चाहिँ एकजना बिलिनियर हैन अरबपतिको डेथ चाहिँ त्यति भ्यालु हुन्छ, तर बिलियन अफ पोर पिपल को चाहिँ त्यति भ्यालु हुँदैन भनेर भनेको छ. एक अरबपतिको मृत्यु एक अरब गरिब व्यक्तिको जीवनभन्दा मिडियालाई बढी मूल्यवान हुन्छ भनेर भनेका छन्. कसले त भन्दाखेरि मोखोनोआनाले चाहिँ भनेका छन्. सो हु इज ही त, को हुन् त यिनी भनेर भन्दाखेरि he is a philosopher, he is a social critic, he is a poet, he is a graphic manager, and he is a marketer. So उहाँ चाहिँ एकजना पपुलर सोशल क्रिटिक हुनुहुन्छ है, र उहाँको बुकहरू चाहिँ दे आर फेमस है. तपाईले पनि इन्टरनेटमा पढ्न सक्नुहुन्छ. ओके, social media influence and its influence and control over people's life. Before you read, before we read, हामीलाई के कुरा थाहा हुनु पर्यो त. Let's see. Look at picture and discuss what does each icon in the box mean भनेर भनेको छ. So okay, let's start with this. This is Facebook and this is YouTube, Amazon, Twitter, Yahoo, and Google, and what is this? This is RSS feed हैन. त्यसपछि यो पनि मेसेन्जर टाइपकै केही होला है, र अरू कुरा छ. र यु भनेर चाहिँ तपाईँ चाहिँ यो सबैमा इन्गेज्ड हुनुहुन्छ, यु युज दिस भनेर चाहिँ सिम्बोलिकल मिनिङ दिएको छ. डु यु ह्याभ अ फेसबुक or ट्विटर एकाउन्ट, वाट डु यु डु विथ देम भनेर भनेको छ. सो तपाईँको ट्विटर अथवा फेसबुक एकाउन्ट छ र तपाईँले के गर्नुहुन्छ त तिनीहरू भएर भनेर भनेको छ. सो यस, आई डु ह्याभ अ ट्विटर एन्ड फेसबुक एकाउन्ट. अब म के गर्छु त फेसबुक र ट्विटरमा भन्दाखेरि आई वाच न्युज, आई गेट अपडेटेड विथ द लेटेस्ट ट्रेन्ड, एन्ड आई च्याट विथ माई फ्रेन्ड्स भनेर भन्न सक्नुहुन्छ. तपाईँले चाहिँ म चाहिँ मिमहरू हेर्छु, मिम बनाउँछु, पोस्ट गर्छु भनेर पनि भन्न सक्नुहुन्छ है, इफ यु डु द्याट. Do you think social media can have influence in the society? How भनेर भनेको छ. Yes, social media can have a drastic influence in the society. किन त अथवा how भनेर भनिएको छ. कसरी हुन सक्छ त भन्दाखेरि, सो सोसियल मिडियामा यदि इफ समथिङ गोज भाइरल, त्यही नै कुरा हाम्रो लाइफमा पनि एप्लिकेबल हुन्छ हैन. सोसियल मिडिया इन्फ्लुएन्सर्स or सेलिब्रिटीहरूले चाहिँ इफ दे गिभ एडभर्टिजमेन्ट एबाउट नाइकी, तपाईँले चाहिँ नाइकी नै जुत्ता किन्नुहुन्छ हो. त्यस्तरी नै यस, दे डु ह्याभ इन्फ्लुएन्स इन आवर सोसाइटी, फ्यामिली एन्ड इन इन्डिभिजुअल. सो आई थिङ्क यु एग्री विथ मी टु. यदि एग्री गर्नुहुन्न भने यु क्यान कमेन्ट है त. लेट्स सी. नेक्स्ट, read the following blog about how social media influence and control people's lives, causing them to get distracted in the society. So तलको प्यासेज or तलको ब्लगमा के भनिएको छ त भन्दाखेरि सोसियल मिडियाले हाम्रो जीवनमा कसरी इन्फ्लुएन्स गर्छ त, र हाम्रो लाइफलाई चाहिँ कसरी कन्ट्रोल गर्छ भनेर चाहिँ भनिएको छ. सो लेट्स सी है त. हामी चाहिँ यसको लाइन बाई लाइन डिस्कसन गर्छौँ. वाट कम्स टु यर माइन्ड वेन यु हियर द टर्म सोसियल मिडिया? तपाईँले सोसियल मिडिया भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ त, तपाईँको दिमागमा के आउँछ त भनेर क्वेसन सोधेको छ. सो मेरो दिमागमा चाहिँ सोसियल मिडिया भन्ने बित्तिकै फेसबुक, युट्युब, ट्विटर, वाट्सएप, इन्स्टाग्राम आउँछ. सो तपाईँको पनि आई थिङ्क
त्यही नै होला. सो बेसिकली सोसियल मिडिया भनेको चाहिँ कन्टेन्ट सेयरिङ एन्ड इन्टरेक्सन होइन, त्यसपछि सिमिलर आइडिया भएको मान्छेलाई चाहिँ सँगै चाहिँ कनेक्ट गराउने चाहिँ एउटा मिडियम हो सोसियल मिडिया चाहिँ, यस्तो प्लेटफर्म हो. सो मेरो दिमागमा चाहिँ सो इफ somebody says social media, I think of Facebook. Perhaps some people think the social as the media that makes them able to meet and communicate with people around the world. कोही मान्छेले चाहिँ सोसियल मिडिया भनेपछि चाहिँ सोसियल, ओके सोसियल मिन्स लाइक लिभिङ टुगेदर इन पिस हार्मोनी भन्ने कुरा मिनिङ आउँछ नि त. सो कोहीले चाहिँ सोसियल मिडिया भन्ने बित्तिकै चाहिँ यस्तो मिडिया जसले चाहिँ विश्वभरिको मान्छेलाई चाहिँ सँगै भेटाउँछ, सँगै कम्युनिकेट गराउँछ, त्यस्तो प्लेटफर्मलाई चाहिँ सोसियल मिडिया भनेर सोध्छन् होला भनेर भनिएको छ. र अरूले के सोच्दा रहेछन् हेरौँ त. While some others think that it is the channel that gives them the chance to send and receive information. अरूले चाहिँ यो चाहिँ इन्फर्मेसन आदान प्रदान गर्ने चाहिँ एउटा अपर्च्युनिटी हो, चान्स हो भनेर सोध्छन् भनेर भनेको छ. र त्यसपछि अर्को थर्ड काइन्ड अफ पिपुलले के सोध्छन् होला भन्दाखेरि other might see it as the tool to get many updates from people who we follow and a part of a new marketing strategy भनेर भनेको छ. सो अरू मान्छेले चाहिँ यो चाहिँ एउटा टुल हो होइन, अस्त्र शस्त्र हुन्छ नि हो, यो चाहिँ यस्तै हो के को लागि त, अपडेटको लागि. हामीले जो मान्छेलाई चाहिँ फलो गर्छौँ उनीहरूबाट अपडेट पाउनको लागि र यो एउटा मार्केटिङ स्ट्राटेजीको लागि पनि युज गर्न सकिन्छ भनेर चाहिँ कोहीले चाहिँ सोच्न सक्छन्. यस होइन, हामीले पनि अब फेसबुक चलायौँ भनेदेखि त्यहाँ चाहिँ डिफ्रेन्ट एडहरू आउँछ. जस्तै अब मैले चलाउँदाखेरि वर्ल्ड लिङ्क अथवा कोक, पेप्सी है यस्तैको चाहिँ एडहरू आउँछ. त्यो चाहिँ एउटा नयाँ मार्केटिङ प्लेटफर्म पनि हो है भनेर चाहिँ मान्छेले सोध्छन्. ओके, nowadays social media seems like a big part of our life. When you have no reply to a text from your friend, you can greet them on Facebook. So yes, we can all agree that social media is a big part of our life. हामी त नभई नहुने जस्तो चाहिँ नेसेसरी नै भइसक्यो. बिहान उठ्ने बित्तिकै मोबाइल हेऱ्यो, त्यसपछि खाना खाने बेलामा पनि फोन हेऱ्यो, दिउँसो पनि हेऱ्यो, सुत्ने बेलामा पनि होइन, नदिदाएसम्म हेऱ्यो. यस, हाम्रो चाहिँ सोसियल मिडिया हाम्रो जीवनको चाहिँ एउटा पार्ट नै बनिसकेको छ. सो यदि चाहिँ हामीले चाहिँ हाम्रो फ्रेन्डबाट चाहिँ रिप्लाई पाएनौँ भनेदेखि हामीले चाहिँ फेसबुकमा चाहिँ ग्रिट गर्न सक्छौँ. हेलो, हाई, के छ साथी भनेर वी क्यान ग्रिट देम, राइट? Okay, when you want to listen to music or watch a music video from your favorite singer, you can go to YouTube. Okay, यदि हामीले म्युजिक सुन्न चाह्यौँ अथवा म्युजिक भिडियो हेर्न चाह्यौँ भनेदेखि आफूलाई मनपर्ने सिङ्गर चाहिँ हामीले सर्च गरेर युट्युबमा सुन्न सक्छौँ. पहिलाको जस्तो रेडियोमा कुरेर बस्नु परेन यो गीत कहिले आउला भनेर, अथवा डिभी क्यासेट प्लेयरहरू चाहिँ किनेर ल्याउनु परेन. यु क्यान जस्ट गो अनलाइन एन्ड सर्च अन युट्युब तपाईँको फेभरेट सिङ्गरको म्युजिक एन्ड म्युजिक भिडियो. When you just wake up and open your eyes, you don't have to walk outside to get the newspaper. Just take your phone and scroll your Twitter timeline, then you will get the information. जब हामी उठ्छौँ, हाम्रो चाहिँ आँखा खुल्छ, तब we don't have to walk outside, बाहिर गएर न्युजपेपर किनेर ल्याएर पढ्नु परिरहने झन्झट अब छैन. किन त भन्दाखेरि we can just scroll our Twitter timeline. हामीले चाहिँ ट्विटरमा यसो स्क्रोल गऱ्यौँ भनेदेखि हामीलाई चाहिँ सबै संसारको न्युज हाम्रो चाहिँ हातमा आइपुग्छ भनेर भनिएको छ र तपाईँले आफूले चाहेको इन्फर्मेसन प्राप्त गर्नुहुन्छ. Blog and forum are also types of social media because they allow you to share what you think about articles, pictures, video, and so on. Okay, blog and forum. Okay, blog and forum चाहिँ अलिकति नेपालीज सोसियल मिडिया ट्रेन्डमा चाहिँ अलिकति कम युज हुन्छ. जस्तै रेडिट एन्ड कोराहरू चाहिँ हामीले अलिक कम नै चलाउने गर्छौँ है कम्पेरिटिभली. सो
ब्लग र फोरममा के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हामीले कुनै पनि आर्टिकल कुनै पनि न्युज अथवा केही कुराको बारेमा चाहिँ यु क्यान ओपनली डिस्कस यर भ्यू यु क्यान ओपनली प्रेजेन्ट यर क्रिटिक तपाईँले चाहिँ केही कुराको क्रिटिक गर्नु पर्यो केही कुरा मन पर्यो मन परेन यस्तो भएको ठाउँमा यस्तो भयो हुन्थ्यो होइन वाट यु थिङ्क एबाउट कुनै पनि पिक्चर आर्टिकल कुनै पनि एउटा नयाँ सिङ्गरले चाहिँ म्युजिक भिडियो निकाल्यो यसको बारेमा तपाईँ के भन्नुहुन्छ त भनेर यु क्यान इजिली पोस्ट अन ब्लग एन्ड फोरम र त्यहाँबाट यु क्यान डिस्कस Social media not only allows the user to share about their profession, measure of study, works and company, addresses, political views and religion, but also allows them to find a job and to find the employees required. सोसियल मिडियाले हामीलाई केवल हाम्रो प्रोफेसन हामी के पढ्छौँ हामी कहाँ काम गर्छौँ हाम्रो चाहिँ पोलिटिकल भ्यू हाम्रो चाहिँ धार्मिक भ्यू यो मात्रै सेयर नगरिकन हामीले चाहिँ जब कुनै पनि काम खोज्न सक्छौँ अथवा कुनै पनि इम्प्लोइहरू खोज्न सक्छ यो चाहिँ एउटा लिङ्कडिन भन्ने छ लिङ्कडिन पनि पपुलर सोसियल मिडिया साइट हो है सो यु क्यान अल्सो सर्च तपाईँ चाहिँ यदि प्रोफेसनल केही गर्नुहुन्छ भनेदेखि चाहिँ लिङ्कडिन चाहिँ एकदमै पपुलर छ है जबहरू फाइन्ड गर्नको लागि त्यहाँ चाहिँ तपाईँले आफ्नो एक्सपिरियन्स के पढ्नु भएको छ के पढ्दै हुनुहुन्छ भनेर राख्न सक्नुहुन्छ र यदि कुनै कम्पनीले चाहिँ अब इम्प्लोइको लागि खोज्दैछ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ ओके मेरोमा काम गर्न आऊ भनेर भन्न सक्छ अथवा तपाईँले नै पनि एप्रोच गर्न सक्नुहुन्छ है यो चाहिँ लिङ्कडिन भन्ने छ In fact, everything looks and feels easier to do with social media. Yes. सबै कुरा चाहिँ सजिलो भएको छ अब चाहिँ हामीले पहिलाको जस्तो चिठी लेखेर कहिले रिप्लाई आउँछ भनेर कुरिराख्नु परेन एट अ ब्लिङ्क अफ अ आई हाम्रो चाहिँ आँखा झिमिक्क गर्न नपाउँदै हाम्रो साथीको मेसेज आइपुगिहाल्छ होइन सो हाम्रो लाइफ चाहिँ इजी कन्भिनियन्ट भएको त छँदैछ बट From the examples above, I have a question in my mind. If everything looks and feels easier to do with social media, isn't something strange? Isn't society extremely dependent on social media? How strongly can social media influence and control people's life? This question leads me to recall a very interesting case in Indonesia that happened about some years ago. Okay, यहाँ चाहिँ अब हाम्रो अथरले चाहिँ एउटा फ्याक्ट अहिलेको चाहिँ बिटर ट्रुथ उहाँले चाहिँ हामीलाई दिनुभएको छ माथिको एक्जाम्पलबाट होइन उहाँले चाहिँ हाम्रो साथीसँग कुरा गर्ने देन न्युजहरू हेर्ने देन आफ्नो भ्यूहरू राख्ने देन म्युजिक एन्ड भिडियोहरू सुन्ने होइन इन्टरटेनमेन्टको लागि युज गर्ने सोसियल मिडिया भनेर चाहिँ फाइदा नै फाइदा भन्नुभयो तर यहाँ हाम्रो अथरले एउटा क्वेसन खडा गर्नुभयो के क्वेसन त भन्दाखेरि यदि यो सबै यति सजिलो र राम्रो हामीलाई चाहिँ लाग्छ वी फिल इजी विथ इट भनेदेखि यहाँ चाहिँ केही स्ट्रेन्ज छैन त जस्तै दालमे कुछ काला है भनेको जस्तै यहाँ चाहिँ केही कालो चिज छैन त भनेर चाहिँ उहाँले क्वेसन सोध्नु भएको छ त्यो चाहिँ हामीलाई सोध्नु भएको है र उहाँले सोध्नुहुन्छ कि हाम्रो सोसाइटी चाहिँ सोसियल मिडियामा चाहिँ एकदमै डिपेन्ड भएको जस्तो लाग्दैन भनेर भन्नुभएको छ देन सोसियल मिडियाले चाहिँ हाम्रो लाइफलाई चाहिँ कसरी इन्फ्लुएन्स गर्छ कसरी कन्ट्रोल गर्छ है भनेर चाहिँ एउटा हामीलाई चाहिँ सचेतना पनि दिनुभएको छ र यो क्वेसन सोध्दै चाहिँ उहाँले चाहिँ एउटा इन्डोनेसियामा घटेको चाहिँ इन्ट्रेस्टिङ घटनाको बारेमा हामीलाई भन्दै हुनुहुन्छ ओके त्यो इन्सिडेन्ट के रहेछ त हामी पढौँ ओके In August 2008, there was a woman who was known by Indonesian people as Prita Mulyasari. Prita Mulyasari भन्ने चाहिँ एकजना Indonesian woman हुनुहुँदो रहेछ. Her case began when she wrote about her disappointment about the services of a hospital in Jakarta. उहाँले चाहिँ उहाँको केस कहिले सुरु भयो त भन्दाखेरि उहाँले चाहिँ जकार्ताको एउटा हस्पिटलको चाहिँ
त्यहाँको सर्भिस अथवा त्यहाँको क्वालिटीलाई चाहिँ चित्त नबुझेर चाहिँ एउटा चाहिँ डिसअपोइन्टमेन्ट लेख्नु भएछ, तब चाहिँ यो इन्सिडेन्ट सुरु भएछ. She wrote everything about the hospital and the bad services that she got from doctors, nurses, and administration staff. Then she sent a message to her friends on the mailing list. Actually, she just tried to remind her friends to be more selective in choosing the hospitals and to become more careful in accepting many kinds of service. But her message became a big problem after her friend shared it to a website, the People's Forum, which so many read and commented about the issue. Okay, हाम्रो प्रीता मुलियासारीको केसको बारेमा यहाँनिर भनिएको छ. उहाँले चाहिँ अब हस्पिटलको चाहिँ डिसअपोइन्टमेन्ट, उहाँलाई चाहिँ चित्त बुझेन हस्पिटलको सर्भिसको बारेमा होइन, उहाँले पाउनु भएको र उहाँले लेखेर चाहिँ आफ्नो सबै साथीहरूलाई मेल गर्नुभएछ होइन. मैले चाहिँ त्यहाँ चाहिँ ब्याड सर्भिस पाएँ होइन, डक्टर, नर्स एन्ड एडमिनिस्ट्रेसनबाट चाहिँ क्वालिटी सर्भिस पाइनँ भनेर चाहिँ उहाँले चाहिँ एउटा लेख लेख्नुभयो, अ टाइप अफ लेटर अर एसे, र उहाँले चाहिँ सबैजना साथीलाई चाहिँ मेल गर्नुभयो. र मेल गर्दाखेरि के भएछ भन्दाखेरि उनको एउटा साथीले चाहिँ द पिपल्स फोरम भन्ने एउटा फोरम जहाँ चाहिँ तपाईँले चाहिँ ओपनली आफ्नो भ्यूहरू राख्न सक्नुहुन्छ, डिस्कस गर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ पोस्ट गरिछिन्. र त्यहाँ चाहिँ धेरैजना मान्छेले चाहिँ यो कुरा पढेर यो इस्युको बारेमा कमेन्ट गरेछन्. ओके, लेट्स सी अब के भएछ भनेर. In September 2008, the management of the hospital reported Preeta Muliasari for the bad news she has spread about the hospital. The management of the hospital claimed for material loss of about Rp 161 million as a replacement for clarification in national newspaper and Rp 100 million for immaterial losses भनेर भनेको छ. ओके, सो सेप्टेम्बर 2008 मा के भएछ भनेर भन्दाखेरि चाहिँ सो प्रिया मुलियासारीको चाहिँ त्यो जुन न्युज थियो उहाँले लेख्नु भएको त्यो चाहिँ सबैतिर एज वी सेड भाइरल भयो, हुन्छ नि, भाइरल भएछ त्यो बेला. र म्यानेजमेन्टले चाहिँ Rp 161 मिलियनको चाहिँ लस र Rp 100 मिलियनको चाहिँ इम्यारिटियल लस हस्पिटललाई भएछ. टोटल 261 मिलियनको. सो दिस Rp इज यो करेन्सी कुन हो भनेर भन्दाखेरि चाहिँ इन्डोनेसियन करेन्सी हो. इन्डोनेसियन रुपियाँ भनेर भन्छ है यसलाई, RUPIH, रुपियाँ नै भनेर भन्छ. सो यसको चाहिँ यति चाहिँ लस भएछ हस्पिटललाई. She wasn't only to pay for the hospital losses, but she was also detained in May 2009. र हाम्रो चाहिँ प्रीता मुलियासारीलाई चाहिँ यो जुन हस्पिटलको लस भएको छ त्यसलाई चाहिँ पे गर्नुपर्ने भयो, उहाँले चाहिँ कम्पेन्सेट गर्नुपर्ने भयो, किनकि उहाँले चाहिँ एउटा ब्याड वेमा चाहिँ हस्पिटललाई प्रेजेन्ट गरिन् र उहाँलाई चाहिँ डिटेन पनि गरियो भनेर भनेको छ. डिटेन भनेको चाहिँ जेल हालियो भनेर भनेको है. सी वाज सेन्ट टु प्रिजन भनेर भनेको. After 8 months, she went through the inspection and verification process and was convicted by the court for violating the law using ICT, Information and Communication Technology. अब सबै इन्स्पेक्सन भयो, भेरिफिकेसन भयो, उहाँले भनेको कुरा ठिक हो होइन भनेर चाहिँ त्यहाँ चाहिँ एउटा इन्भेस्टिगेसन भयो र अन्तिममा चाहिँ कोर्ट होइन अदालतले के भन्यो भन्दाखेरि प्रीता मुलियासारीलाई चाहिँ गिल्टी भनेर भन्यो. किन त भन्दाखेरि उहाँले चाहिँ आइसिटीको चाहिँ मिसयुज गर्नुभयो, आइसिटी लको चाहिँ मिसयुज गर्नुभयो होइन, हस्पिटललाई चाहिँ डिफेम गर्नुभयो भनेर चाहिँ उहाँलाई चाहिँ के त एज अ क्रिमिनल भनेर चाहिँ कन्भिक्ट गरियो. This case got rapidly spread among Indonesian people
As common issues, there are always pros and cons. Although the Indonesian people didn't justify what Priya had done against the hospital, most of them really cared about her and her condition and tried to help her, at least to pay the amusement. So अब के भयो त भन्दाखेरि यो कुरा चाहिँ ऱ्यापिडली ग्रो भयो इन्डोनेसियन पिपुलहरूमा जताततै फैलियो. एज आई सेड अर्लियर भाइरल भयो भनेको जस्तै भयो होइन. ओके, यहाँ चाहिँ अब इन्डोनेसियाको जनताहरूलाई चाहिँ अब प्रिताले चाहिँ हस्पिटलको अगेन्स्टमा के गरिन् भनेर चाहिँ मतलब थिएन. उनीहरूलाई चाहिँ केमा इन्ट्रेस्ट थियो भनेर भन्दाखेरि प्रिताको चाहिँ लाइफ, उसको चाहिँ कन्डिसन, अब चाहिँ के त उनी चाहिँ के त कन्भिक्टेड भइन् होइन. उहाँलाई चाहिँ जेल चाहिँ उहाँलाई चाहिँ चलान गरियो. देन अब उहाँले चाहिँ कम्पेन्सिएट पनि गर्नुपर्ने थियो. सी वाज अ नर्मल इन्डोनेसियन सिटिजन होइन. सी क्यान नट पे दिस मच एमाउन्ट अफ मनी. सो इन्डोनेसियन पिपुलले चाहिँ जुन चाहिँ फाइन छ, यहाँ चाहिँ के छ त एमर्कमेन्ट भनेर छ. यो चाहिँ फाइन भनेर भनिएको है. कोर्टमा तिरिने फाइनलाई चाहिँ एमर्कमेन्ट भनेर भनिन्छ. सो इन्डोनेसियन पिपुलहरूले चाहिँ उहाँलाई चाहिँ फाइन तिर्नको लागि चाहिँ हेल्प गरे भनेर भनिएको छ. The first Facebook account was made by some people is भनेर लिङ्क दिएको छ है. यो लिङ्कबाट चाहिँ उहाँको चाहिँ फेसबुक चाहिँ बनाइयो. They were spreading बान्टु व्यवस्थान प्रिता होइन. यो चाहिँ के त इन्डोनेसियन ल्याङ्ग्वेजमा छ. or help free Prita among Indonesian people and approach them to help Prita by collecting the coins. So अब एउटा मुभमेन्ट सुरु भयो हेल्प फ्री प्रिता भनेर चाहिँ इन्डोनेसियन पिपुलहरूको चाहिँ एउटा मुभमेन्ट सुरु भयो, जसमा चाहिँ डोनेसनहरू प्रितालाई चाहिँ फ्री गर्नको लागि जुन चाहिँ कम्पेन्सिएट थियो, त्यो जुन कोर्टले भनेको फाइन थियो त्यो तिर्नको लागि चाहिँ सबै पिपुलहरू चाहिँ एकजुट भएर चाहिँ दे बिगेन कलेक्टिङ फन्ड्स. It didn't take a long time. Many volunteers, social workers, activists, students, and even artists came together to help her. They were collecting many coins from people on the street, office, and even an entertainment center. Some singers also held a charity concert to help her. In December 2009, the campaign was concluded and they succeeded in collecting the coins to help Prita. अब प्रितालाई सहयोग गर्नको लागि धेरै भोलन्टियरहरू, सोसल वर्कर, एक्टिभिस्ट होइन, सामाजिक अभियन्ता भनेर भनिन्छ, र विद्यार्थी र इभन आर्टिस्ट कलाकारहरू पनि सँगै एकजुट भएर लागेछन् प्रितालाई हेल्प गर्नको लागि. उनीहरूले स्ट्रिटमा, अफिसमा, इन्टरटेनमेन्ट सेन्टरमा सबै ठाउँमा चाहिँ दे बिगेन कलेक्टिङ कोइन्स. र केही सिङ्गरहरूले त च्यारिटी कन्सर्ट पनि अर्गनाइज गरे. च्यारिटी कन्सर्ट भनेको के हो त भन्दाखेरि अब कन्सर्टको लागि त टिकट चाहिन्छ, त्यहाँनिरबाट स्पोन्सर एन्ड अल सबैबाट के त पैसा त कलेक्ट हुन्छ एकदम लार्ज एमाउन्टमा, र त्यो पैसा कलेक्ट भएको सबै चाहिँ च्यारिटीमा दिने. यहाँ केसमा चाहिँ प्रितालाई दिने भन्ने चाहिँ उहाँको चाहिँ केही सिङ्गरहरूले चाहिँ यस्तो च्यारिटी कन्सर्ट पनि गरेछन्. र 2009मा चाहिँ यो क्याम्पेन चाहिँ सक्सिड भएछ र उनीहरूले चाहिँ 825 मिलियन इन्डोनेसियन रुपैयाँ चाहिँ कलेक्ट गर्न सफल भएछन्. द मनी वाज एक्सट्रिमली वर्थ इट फर प्रिता, although she still had to go through the period of detainees. यो पैसा 825 मिलियन चाहिँ प्रिताको लागि चाहिँ इनफ थियो, तर उनले चाहिँ आफ्नो जुन चाहिँ जेलको टाइम थियो, डिटेन हुने टाइम थियो, त्यो चाहिँ सकाउनै पर्ने थियो. However, the money was very helpful for her, not only to pay the agreement but
also for her life considering she had 2 kids to bring up. यो चाहिँ उसले चाहिँ फाइन तिर्नको लागि त पुग्यो तर उसको चाहिँ 2टा किडहरू थिए अब के त उनी चाहिँ जेलमा थिइन् द्याट्स वाइ उनको 2टा किडहरूको लागि पनि त्यो पैसा चाहिँ इनफ हुने थियो मोर देन इनफ हुने थियो. I am not trying to spread bad news about my country or discredit someone or some institution. म यहाँ ब्याड न्युज स्प्रेड गर्न आएको होइन. म यहाँ मेरो कन्ट्री अथवा कुनै पनि इन्स्टिट्युसनलाई डिस्क्रेडिट दिन मैले खोजेको छैन. I am just trying to make you believe that social media has the strength to influence and control people's life. म के मात्रै भन्न खोजिरहेको छु भन्दाखेरि सोसियल मिडिया यति पावरफुल छ कि हाम्रो लाइफलाई चाहिँ इन्फ्लुएन्स गर्छ, यसले असर गर्छ, प्रभाव पार्छ र हाम्रो जीवनलाई पनि कन्ट्रोल गर्छ. सोसियल मिडिया यति धेरै पावरफुल छ भनेर भनेको छ. Preeta's case clearly explains to us that social media were able to make people's life get worse or get better. प्रिताको केसले चाहिँ हामीलाई क्लियरली एक्सप्लेन गर्छ कि सोसियल मिडिया यतिसम्म पावरफुल छ, यतिसम्म क्यापेबल छ कि सोसियल मिडियाले कसैको जीवन राम्रो बनाउन सक्छ र कसैको जीवन बर्बाद पनि गर्न सक्छ भनेर भनेको छ. It certainly does not mean that we need to stay away and become anti-social media. र यो मैले भन्न खोजेको होइन कि हामीले चाहिँ सोसियल मिडियाबाट पर बसेर चाहिँ सोसियल मिडिया विरोधी पनि हुन हुँदैन भनेर भनेको छ. People are stronger than social media because we can easily think before we can act and think before we speak. मान्छेहरू सोसियल मिडियाभन्दा अभियसली दे आर मोर पावरफुल. किन त भन्दाखेरि हामीले एक्ट गर्ने भन्दा पहिल्यै हामीले सोच्न सक्छौँ. हामीले चाहिँ बोल्नुभन्दा अगाडि नै we can think नि त हामीले विचार गर्न सक्छौँ. There is nothing to be worried about if we are wise when we share something on social media. So हामीले केही कुरा सोसियल मिडियामा सेयर गर्नुभन्दा पहिले we have to be wise है. र यदि we are wise हामीलाई थाहा छ कि मैले के कुरा सेयर गर्न हुन्छ, के कुरा सेयर गर्न हुँदैन भनेर तब we are safe है त. अब तपाईले पनि इफ यु आर गिभिङ क्रिटिक अर तपाईले केही भन्दै हुनुहुन्छ, इभन फेसबुकमा पनि पोस्ट गर्दै हुनुहुन्छ भनेदेखि थिङ्क ट्वाइस है त, यो मैले गर्नुहुने काम हो कि होइन भनेर यु ह्याभ टु थिङ्क. किन त भन्दाखेरि इट क्यान मेक यर लाइफ अर इट क्यान डिस्ट्रोय यर लाइफ भनेर भनिएको छ. एन्ड आवर अथर इज w𝗵𝗁 सो w𝗵𝗁ले चाहिँ यो आर्टिकल लेख्नु भएको हो. सो यु क्यान सर्च अन इन्टरनेट है त, जसको टपिकको नाम छ हाउ स्ट्रङली क्यान सोसियल मिडिया इन्फ्लुएन्स एन्ड कन्ट्रोल पिपुल्स लाइफ भनेर सर्च गर्नुभयो भनेदेखि यु क्यान फाइन्ड है यही एक्ज्याक्ट आर्टिकल तपाईले देख्न सक्नुहुन्छ. अब हामीले यहाँबाट जान्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले कसरी सोसियल मिडियालाई युज गर्ने, कसरी यसको चाहिँ सदुपयोग गर्ने, कसरी यसको दुरुपयोगबाट बच्ने भन्ने कुरा चाहिँ वी ह्याभ टु लर्न है त. मलाई थाहा छ यु आर वाइज, यु आर स्मार्ट र तै पनि हामी चाहिँ सोसियल मिडिया युज गर्दाखेरि वी ह्याभ टु बी अलर्ट एट एभ्री स्टेप. मैले के गर्दैछु, मैले चाहिँ यो कुरा भन्न हुन्छ कि हुँदैन सोसियल मिडियामा, यो पोस्ट गर्नुहुन्छ कि हुँदैन, यु ह्याभ टु थिङ्क. किन त भन्दाखेरि एज आवर अथर सेड इट क्यान मेक आवर लाइफ अर इट क्यान डिस्ट्रोय आवर लाइफ. जस्तै प्रिताले चाहिँ अब हस्पिटललाई चित्त बुझेन, हस्पिटलको फेसिलिटीको बारेमा चित्त बुझेन, उनले चाहिँ आई एम डिसपोइन्टेड इन फेसिलिटी अफ दिस हस्पिटल भनेर भनिन्. त्यो चाहिँ अब उनलाई चाहिँ मन परेन, उनले भनिन्. तर उनले मन परेन भन्नुको कुराले चाहिँ सबैलाई चाहिँ इन्फ्लुएन्स गर्यो. हस्पिटल नै घाटामा गयो, लसमा गयो र के त हाम्रो
अन्त इक्जाम्पल प्रितालाई चाहिँ आइसिटी जुन साइबर लको बारेमा थाहा नभएको भएर चाहिँ उहाँ चाहिँ नराम्रोसँगले फस्नुभयो होइन उहाँ चाहिँ अब जेल पनि जानुभयो उहाँले चाहिँ धेरै फाइन पनि तिर्नुपर्ने भयो हो त्यही भएर वी हेभ टु बी अवेर एबाउट साइबर इथिक्स साइबर इथिक्स भनेर भन्छ हामीले चाहिँ साइबर इथिक्स चाहिँ बुझ्नुपर्छ सोसियल मिडियाको एउटा मोरालिटी हुन्छ त्यो चाहिँ बुझ्नुपर्छ भनेर यहाँबाट सन्देश पाइन सकिन्छ ओके र अब हामी नेक्स्ट भिडियोमा यसको एक्सर्साइज गर्छौँ है सो अब यो भिडियोमा के बुझ्नुभयो के बुझ्नु भएन कमेन्ट डाउन र तपाईँको साथी माझमा पनि सेयर गर्नुहोला कमेन्ट गर्नुहोला र यसरी नै हामीलाई सपोर्ट गरिरहनुहोला त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस